दर्शकहरु हो उदयपुरको चौधरी गढी बाट आउनु भएको छ टोली किरात राई याईको टोली हामी सम्बाङ ज्यूलाई के निमन्त्रणा दिनको लागि भनेर भन्दै हुनुहुन्छ सम्मान यस्तोहरू भन्छु है तर ठिकै छ ठिक यस्तोहरू म सम्मानितै छु किराँतीको परम्परा होइन कहाँ राख्ने भन्ने समस्या छ कि फाल्नु नमिल्ने है हुन्छ ठिकै छ उदयपुर जिल्लाको चौधरी गढी नगरपालिकाबाट आएको छौँ विशेष गरेर चाहिँ हामी चाहिँ उदयपुर जिल्लाको चौधरी गढी नगरपालिकामा छ नम्बर वडामा हाम्रो एकजना ऐतिहासिक व्यक्तित्व हुनुहुन्थ्यो कृष्ण चामलिङ राई हुनुहुन्थ्यो उहाँ चाहिँ पुरातन याथाको जिल्ला अध्यक्ष चार कार्यकालसम्म चाहिँ सञ्चालन गरेर उहाँ बुक्नुभयो उहाँ किराँतको आजीवन सदस्य पनि सदस्यमा हुनुहुन्छ र उहाँ बित्नुभएको 2 वर्ष भयो र उहाँको चाहिँ शालिग चाहिँ हामीले उहाँको परिवारहरूबाट चाहिँ निर्माण भएको छ त्यो शालिग चाहिँ हामीले 24 वैशाख चाहिँ अनावरण गर्नुपर्ने छ त्यो कार्यक्रममा चाहिँ विशेष गरी तपाईँले चाहिँ प्रमुख अतिथिका चाहिँ भूमिका निर्वाह गर्नुहुन्छ भनेर त्यो हिसाबले हामीले तपाईँलाई निवेदन गर्न आएको थियौँ र त्यो पत्र चाहिँ हाम्रो नगर अध्यक्ष शशिचन्द्र राई पाठकलाई एकदम हर्षसँग लगाउनु थियो अनि यो पत्र चाहिँ पढेर तपाईँहरूले बात गरेर एकछिन समय थोरै ध्यान केन्द्रित गर्नु जो चाहिँ अहिले छोटो छ त्यसलाई पढेर वाचन गरिदिनु ठिक हुन्छ पछाडिको त पढ्दैन पछाडिको निवेदन हजुरलाई निमन्त्रणा चाहिँ गरेर यो चाहिँ हाम्रो चोरनी गढी नगरपालिका नगर किराँत राई याखाले चाहिँ यसलाई चाहिँ आधिकारिक हाम्रो चाहिँ एउटा चाहिँ हिजोको चाहिँ पहिचानको पनि अभियन्ता हुनुहुन्थ्यो हाम्रो चाहिँ र चार कार्यकाल जिल्ला किराँत राई याखाले हामीले यो निमन्त्रणा हजुरलाई भाइ विषय चाहिँ ठुलो छ श्री नगर प्रमुखज्यू धरान उपमहानगरपालिका धरान सुनसरी विषय निमन्त्रणा सम्बन्धमा श्रीमान उपरोक्त सम्बन्धमा उदयपुर जिल्ला चौधरीगढी नगरपालिका चामलिङ चोकमा स्थायी रूपमा बसोबास गर्दै आउनुभएका र विभिन्न सामाजिक क्षेत्रमा योगदान गर्दै किराँत उदयपुरमा चार कार्यकालसम्म अध्यक्षता निर्वाह गरी संस्थाकै आजीवन सदस्य समितकी भूमिकामा रहँदै आउनुभएका समाजसेवी तथा समाज सुधारक स्वर्गीय श्री कृष्ण बहादुर चामलिङ राईज्यूको शालिग अनावरण गरिने कार्यक्रम तय भएकोले उक्त कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरी यहाँको बाजुबाट शालिग अनावरण गरिने भएकोले सो कार्यक्रममा यहाँको गरिमा उपस्थितिको लागि साधारण निमन्त्रणा गर्दछु मिति 2081 24 गते सोमबार स्थान चौधरी वडा नम्बर 6 चामलिङ चोक दर्ता गरेको समय 11 बजेदेखि आयोजक किराँत राई याखा चौधरी गढी नगरपालिका समिति दर्ता गरेको अब बाँकी हाम्रो यहाँ चाहिँ केन्द्रीय सदस्य किराँत राई याखा केन्द्रीय सदस्य प्रदेश कमिटी सदस्य र उहाँको श्रीमती राई त्यसै गरी हाम्रो यता चाहिँ अब नेता नै हुनुहुन्छ उहाँ सङ्घीय समाजवादको चाहिँ नेता हुनुहुन्छ उहाँ अनिल राईज्यू त्यसै गरी पत्रकार महोदय राजेन्द्र कृष्णज्यू त्यसै गरी हाम्रो उहाँ हुनुहुन्छ अर्जुन लेखा र हिजोको त्यो चाहिँ एउटा विद्यार्थी सम्पन्न गर्नु भएको उहाँको साथमा हामी हाम्रो यता हुनुहुन्छ नगर सदर
कार्य समितिको चाहिँ उहाँ चाहिँ विशेष सल्लाहकार सल्लाहकार हुनुहुन्छ हिलराज राईको हजुरलाई यो निमन्त्रणा के अरे धन्यवाद छ यहाँलाई कस्तो अप्ठ्यारो भयो हौ के पो गर्ने नि भन्ने खालको भयो अब प्रायः प्रायः म हिँड्दिनँ नै हेर्नुहोस् होइन प्रायः प्रायः बाहिर हिँड्दिनँ नै अब फेरि कस्तो अप्ठ्यारो खालको आयो है अप्ठ्यारो खालको आयो म आफूलाई त्यस्तो ठुलो त्यो उद्घाटन र खेतजी गरी हिँड्ने आफूलाई मैले कहिले पनि जीवनमा सम्झिनँ पनि विगतमा पनि अहिले पनि म छैन भविष्यमा पनि आफूलाई ठुलो सम्झेथेँ त्यही भएर हेर्नु त्यो पनि हो हेर्नु न यहाँ यो खालको छु होइन त्यो खालको छु त्यसले गर्दाखेरि अलिक ठुलै मान्छेलाई लिएर यहाँले यो काम गराउँदाखेरि अत्यन्तै मलाई खुसी छ अब के गर्ने होइन म अलिकति यहाँहरूले त यहाँबाट भनिहाल्नु पऱ्यो होइन यहाँहरूले गर्नुभएको यो माया सम्मान यो एक खालको यो प्रति म एकदमै धेरै हृदयदेखि नै धन्यवाद छ तर म त्यो घुमि हिँड्ने यस्तोमा म त्यति पर्दिनँ क्या यहीँ पनि विद्यालयहरू कति उद्घाटन हुने हुन्छ कि त्यहाँ म जाँदिनँ आज थुप्रो गर्नुहुन्छ किनभने मैले चाहिँ अलिक धेरै फिल्ड वर्क साथै सेवाग्रहीलाई नै मैले ध्यान दिनुपर्छ जस्तो लाग्छ के गर्दै गर्दै के पो गर्ने हो त्यही त त्यो त हो तर म त्यस्तो त्यस्तो त्यो योग्य मान्छे नै होइन यहाँहरूले अलिक मिस्टेक गर्नुभएको छ होइन मिस्टेक गर्नुभएको जस्तो लागेको छ है अब यो आउट अफ डिस्ट्रिक्ट बेरोजगार भनेपछि कहाँ पर्यो फेरि पचास किलोमिटर मात्रै त होइन पचास किलोमिटर मात्रै त के गर्ने फेरि यो मेरो बजेट बनाउने बेला यो त्यो थुप्रो छ कि के गर्ने होला अहिले नै मैले के गर्ने होला हो के गर्ने होला मैले बुझेँ यो यहाँको मैले यहाँको सबै बुझेको छु होइन यो एउटा हार्दिकता यो एउटा सम्मान यो सबै कुरा मैले बुझेको छु अब यो गर्नु थालेपछि फेरि अरूले पनि त्यही चाहन्छ फेरि त्यहाँ पनि छ कुरा होइन यो पनि हुन्छ के होइन त्यहाँ चाहिँ जाने अर्को ठाउँमा चाहिँ नआउने भन्ने हुन्छ फेरि भोलि है अनि ओल्ढुङ्गामा फेरि निम्तो होला होइन पटाङमा होला यो खालको चिज छ नि त अनि कसको गर्ने होला भनेर त्यही त अनि अलिकति अब यसको बारेमा मैले यस्तो अहिले केही नभनिकन अलिकति म भन्छु ल मेरो प्रायोरिटी चाहिँ के छ भने मैले के बुझेँ भने पहिला अनि थुप्रै मेयरहरू धरान उहाँहरूले पनि काम त गर्नु हो तर धेरै गाह्रो हुने रहेछ क्या प्रमुखै अधिकारी राख्नेपछि फेरि यहीँ गइहाल्छ होइन अनि मैले चाहिँ यस्तो कार्यक्रमहरूमा दसवटामा निम्तो आयो भने एउटामा त्यो पनि चिट्ठा पर्नुपर्छ जाँदिन नै है थुप्रो निम्तोहरू आइरहन्छ अनि त्यो खालको मेरो चाहिँ स्वभाव हो है तपाईँहरूलाई एकदम नमिठो लागिरह होला यो कुरा सुन्छ होइन आफ्नै घरभित्रको मान्छेले किन यस्तो भन्यो भनेर तर मेरो सुन्नु न मेरो बारेमा मैले भन्न चाहेको चाहिँ मेरो कार्यकालमा चाहिँ मैले सबैभन्दा धेरै जति सक्दो धेरै नै काम चाहिँ गर्नुपर्छ भन्ने लागेको छ त्यसो हुँदा इलाम चाहिँ किन गएको भनेर पनि फेरि प्रश्न आउँछ होइन त्यहाँ चाहिँ हाम्रो विचारको लडाइँ है त्यसले गर्दा म त्यहाँ चाहिँ गएँ विचारको लडाइँ हो के गर्ने हो बडो उसमा पो पऱ्यो नि त
कार्यक्रम अवधि भर बस्नु परेन हेर्नुहोस् त एक घन्टा लाग्यो मात्रै भए पनि आइदिनु एक घन्टामा कार्यक्रम गर्ने आइहाल्नुहोस् अरू हामी कहाँ आज बाँकी थियो होला त्यहाँको कार्यक्रम एक घन्टा नभए 30 मिनट लागि भए पनि अब यसो गरौँ मैले बुझेको छु सबै बुझेको छु मैले त्यो पनि बुझेको छु त्यो 30 मिनट छ भन्ने कुरा हो होइन भेला आउँदै एक घन्टा ढिलो हुन्छ तपाईँलाई चिन्छु राम्रोसँग बडो चाहिँ उको भयो त होइन यहाँको त यहीँ सुने मैले यहीँ सुने हुनुहुन्छ यहीँ सुने हजुर मैले चिने एउटै परिवारको हामी एउटै परिवारको हो होइन यतै परिवारको या एक खालको कुरा शून्य पार्नको प्रतिमा बनाउने यो कुरा सबै सेन्टिमेन्टली कनेक्टेड छ नि होइन तर मैले मेरो कुरा चाहिँ यहाँहरूलाई त्यही नगरपालिकाको यतापट्टि पूर्वी स्टार भन्ने कार्यक्रम हुन्छ त्यही हाम्रै महाशाखाको कार्यक्रम हुन्छ त्यहाँ पनि जाने त्यति नालायक है किनभने पहिलो कार्यक्रम पहिलो प्राथमिकता चाहिँ मेरो अफिसमा आउने मान्छे चाहिँ फर्केर जानु भएन एउटा कुरा त मलाई भेट्न एपोइन्टमेन्ट चाहिँदैन है अब पहिला चाहिँ कस्तो हुन्थेछ भने 10 जनालाई भेट्ने भन्ने चाहिँ पहिल्यै नै एक हप्ता पहिला 15 जनालाई यो दिन भेट्ने 20 जनालाई यो दिन भेट्ने भनेर एक हप्ता पहिला एपोइन्टमेन्ट लेख्नुपर्ने रहेछ पहिला चाहिँ अहिले मेरोमा असीमित हुन्छ अब म त्यहाँ जान्छु आधी घन्टामा निस्किन्छु भन्छु कहाँको 50 जना पछि राम्रो छ 50 जनाको काम गर्दा गर्दै भरे 100 जना आयो है अनि कोही त फेरि फोटो मात्रै खिचाउनलाई पनि आउनुहुन्छ अब कहाँबाट बस लिएर आएको मान्छेसँग फोटो नखिच्ने पनि कुरो भएन अब फेरि सामूहिक खिच्न मान्नुहुन्न सेल्फी एउटा एउटा खिचेर जानै भन्नुहुन्छ हो पश्चिम बैतडीबाट आएको मान्छेलाई भए पनि भन्नु मिलेन अनि यो खालको स्थितिमा छु बडो समस्याको कुरा छ अहिले मैले पत्रकार बिदाई गर्ने जिम्मा चाहिँ होइन होइन त्यो त भनाइ हो त्यो भनाइ हो नि हामी नेपालमै छौँ होइन मलाई सबै थाहा छ त्यो त यो भनाइलाई व्यवहारिकतामा होइन मैले के गर्ने के नगर्ने विलोपनमा बडो पार्नु हो मैले बुझेँ यो चाहिँ कस्तो भने आउट अफ आउट कार्यक्रम परिसर ल ठिक छ त्यो त्यसो भएको त्यसलाई पनि जोडेर हजुरको सबै 1 घन्टा हामी धेरै भन्दैनौँ 1 घन्टाको लागि होइन वृक्षारोपणसँग पनि त्यो जोड्ने होइन होइन त्यो त म गर्न भ्याउँदिनँ म वृक्षारोपण एकदम लभर हो त्यो चाहिँ गर्न म भ्याउँदिनँ फेरि त्यतातिर जानु तालले मेरो दिन गइहाल्छ अहिले फेरि यस्तो चटाडो समयमा छौँ कि हामी बजेट पनि बनाउने पर्ने छ क्या अब मेरो त ठुलो भूमिका हुन्छ त्यहाँ त हेर्नुहोस् होइन एउटा मात्रै काम गर्छु भनेर बस्न मिल्दैन के गर्ने के नगर्ने हो के गर्ने के नगर्ने यो हजुरले इलामको विचारको लडाइँ भन्नुभयो यो विचारको लडाइँ गर्ने नै भएको कारण तर म यहाँ के डराइरहेको छु भने नि अब त्यहाँ गइसकेपछि भोलि अन्यत्र पनि बोलाउँछु होइन अनि त्यहाँ चाहिँ गइस हाम्रोमा आइनस् भनेर फेरि मलाई गाली गर्ने त्यही हो त्यसले गर्दाखेरि विकल्प चाहिँ यहाँ त सोच्दाखेरि मेरो म आफूलाई त्यस्तो बुझ्छ मान्छे नै सम्झिँदैन एउटा कुरा चाहिँ आफूलाई एकदम अप्ठ्यारो लाग्छ त्यो बाटो के कुरा यही लाउनु मलाई कति गाह्रो लागेको छ नलाउँदा तपाईँहरूको अपमान हुन्छ मलाई म आइन्दादेखि चाहिँ प्लिज मलाई त्यो खर्दा यस्तो नगर्नु होला प्लिज है मिडिया मार्फत भन्दैछु यो चाहिँ चिज छ अब के गर्ने होला भनेर हामी पनि स्वतन्त्र रूपले काम गरौँ भन्दै जाँदाखेरि हामी यति अवस्थासम्म पुग्यौँ स्वतन्त्र व्यक्ति स्वतन्त्र रूपले काम गर्दै जाउँ भन्दा स्वतन्त्र व्यक्तित्वलाई भेट्दै हामी यहाँसम्म आइपुग्नु पर्छ त्यसैले यसलाई सकारात्मक लिइदिनु नै हामी एकदमै अनुरोध गर्छौँ
व्यायाम गरिसक्नु हो त्यहाँ भन्दा अब हामीले कुनै पनि अब बढेर हामीले थुप्रै आलोचित भइरहेको छ कि आउँदाखेरि हामीले त्यो कुराहरू छलफल गरिबस्यो उहाँ यस्तो काममा उहाँलाई हामीले पनि भोलि यो त यहाँ त फेरि नजिक बस्छ तपाईँले भनिहाल्नुभयो त्यहाँ जाँदै गर्दाखेरि भोलि अर्कोले अर्को ठाउँको लागि गर्दाखेरि त्यहाँ जाने यहाँमा विभिन्न कुराहरू चल्छ कसरी एउटा टाइमहरू चाहिँ अलिकति इन्गेज राम्रो हुने तरिकाले यसलाई पनि त्यो समयलाई पनि हामी यसो घरमा मिलाउन सक्यो भने बरु बिहानैको त्यो समय मिलान गर्न सकिन्छ हजुरको हजुरको अफिसिङ टाइमले हामीले त्यहाँ नखाइदियो हजुर बिहान बिहान हुन्छ भने बिहान हजुरले पनि समय मैले त्यही छोडाएँ बरु बिहानै तपाईँ यहाँ चाहिँ हजुरसँग चाहिँ यही मैले राम्रो बिहान के अरे बिहान कति बजीको समय गरौँ त तर गाह्रो हुन्छ है मलाई गाह्रो चाहिँ गाह्रो हुन्छ है मलाई अब यो अब देख्नुभयो होइन अरूले पनि भरे आइज भन्ला के भन्ला भन्ला अनि त्यहाँ चाहिँ गए तिमीहरू मात्रै हामी छैन भन्ला कस्तो गाह्रो छ क्या यसले गर्दा मेरो चाहिँ अनुरोध के छ भने यहाँहरूले नि अलिक ठुलो मान्छेलाई क्या मन्त्रीहरू यस्तोहरूलाई बोलाउँदा चाहिँ होइन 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 त्यो त ठिक छ कि त्यो त ठिक छ तर यो एउटा राज्यमा चाहिँ के चाहिँ रहेछ भने नि उद्घाटन गर्ने डिपार्टमेन्ट के उद्घाटन मन्त्री भन्ने चाहिँ एउटा हुनुपर्ने रहेछ क्या मैले उसको काम चाहिँ उद्घाटनै मात्रै गरिन्ने होइन त्यो उद्घाटन मन्त्री भन्ने चाहिँ एउटा मन्त्रालय थपेर नाम लेखेर ल नमस्कार सर उहाँलाई